र नेक्स्ट डेटमा सुप्रिम कोर्टको जजेसहरू तिनजना लर्नेड जजेसहरू उहाँले अध्ययन गरेर आउनुभएछ, खोजेर आउनुभएछ कि यो त कलकत्तामा अलरेडी केस रहेछ। र त्यति बेला सुप्रिम कोर्टको जजहरूले देन एन्ड देन तिनीलाई विनय तामाङज्यूको अगाडि नै यत्रो कालो अनुहार लिएर आउनु भएको थियो सिलगढीमा। त्यो दिन मसँग मुद्दा मन्थनमा पनि बस्यो चोजो, मुद्दा मन्थनमा। त्यति बेला आन्दोलनहरू यो सुरु भएको थिएन, म्युनिसिपालिटी इलेक्सन आउनु आँटेको थियो। त्यति बेला यो सुप्रिम कोर्टको जजमेन्ट हो सर्टिफाइड कपी, इन्टरनेटबाट निकाल्नु सक्नुहुन्छ, मैले बनाएर ल्याएको होइन, फ्याब्रिकेट गरेर ल्याएको होइन। किट पाईलाई केस गर्ने होइन, म ढाटुवा होइन, किट पाईलाई केस गर्छु भन्दै थिएँ नि जोजोले, बिच्चाको रहेछ हावा। किट पाईको कोहीले चिन्दैन, किट पाईकोले त चिन्दैन अरे, चिन्दैन रहेछ विनय तामाङको हो, कोही टर्माइटको नाम हे भन्दै थियो, टोइ टर्माइट है क्या, अह होइन। र सुप्रिम कोर्टले के भनेको छ, जिटिएमा 45 सिट जित्छु भन्ने थियो कोहीको सपना रहेछ कतिजनाको। अब एक्लै कुदेर फर्स्ट हुने रहर हुने थुप्रै छ तिनीहरू, अब जिएनएलएफ त छैन त भन्नुहोस्, ए जिटिएमा चुनाउ लड्दैन के भन्दैछ, अब त्यो बातको कुरो। र सुप्रिम कोर्टले के भनेको छ राम्ररी सुनेर जाने, आज धेरै आउनु सक्नु भएन तपाईँहरूको बाध्यता म बुझ्छु। अब म नेतृत्व गर्ने भएर त हेलमेट लाउनु पर्यो, हेलमेट लगाइराखेको छु, म त भाषण दिएर सिलगढी गइहाल्छु, बिचारा दोकान खोल्नेको के सुरक्षा छ। तपाईँहरूलाई म गाली गर्दिनँ, तपाईँहरूप्रति मेरो सहानुभूति छ, तर हरियो झन्डा समातेपछि डराउनु पर्दैन। मैले यो हेलमेट डरले लाएको होइन नि, सिम्बलिक हो, मलाई पनि सुभाष घिसिङ हुने रहर छ, मलाई पनि मदन तामाङ हुने रहर छ, तर विनय र अनित चाहिँ कारण मेरो आमाले पनि मलाई सलाप्छ थुक्छ, मेरो भावी सन्तानले मलाई थुक्छ। Having given our thoughtful consideration to the factual and legal position, as has been noted herein above, we are of the view that at the first instance, the issue pertaining to the legal and constitutional validity of the Memorandum of Agreement dated 8/7/2011 and Gorkhaland Territorial Administration Act 2011 needs to be determined, and only thereafter the question of implementation of the memorandum and the act would arise. We therefore hereby direct the High Court to take up the matter itself on its own responsibility. Supreme Court le bhandai cha ki yo sabai kurar ma विचार गरेपछि यसको वास्तविक र कानुनी स्थिति बुझेपछि हामी यो परामर्श मागेको छौँ कि पहिला विनय तामाङले हालेको केस जिटिएले हालेको केस भन्दा इम्पोर्टेन्ट त सुभाष घिसिङले दर्ता गरेको मुद्दा रहेछ। साँच्चै यो अब संवैधानिक हो कि होइन, गैर कानुनी हो कि होइन भनेर सुभाष घिसिङले भन्नुभएको रहेछ, हाइकोर्टमा म्याटर रहेछ, र हाइकोर्टलाई चाहिँ उहाँले निर्देश दिएछ सुप्रिम कोर्टले कि चाँडो भन्दा चाँडो या त शीघ्र तिमीले यो कोर्टलाई एक्सपर्टाइज गर, छिटो गरेर निर्णय देऊ। अब हाइकोर्टले भोलिको दिनमा जिटिए इल्लिगल असंवैधानिक भन्यो भने बिओए चेयरमेन पनि रहेन, लालकोटीबाट हट्नु पर्यो। अब लालकोटी भनेपछि त आमामामा बुढी छोड्छ यिनीहरूले, तर लालकोटी छोड्नु नमान्ने, आज पहाडको भविष्य बिग्रेको यही कारण हो। तपाईँको कुलथानमा नाना भातीको देवी देउता, डुप्लिकेट देवी देउता, ह्याक्स गर्ने देवी देउता ल्याउँदा, अब सात मूल्यहरू ल्याउँदा के भयो? आप्पाले त मलाई पहिल्यै वार्निङ गरेको, म सानो हुँदाखेरि विनय तामाङको लागि टिकट माग्नु गएको हो नि त, म पनि सानो थिए, स्कुल पढ्थे होला, तर राजनीतिमा एकदमै इच्छा थियो। र विनय तामाङ जो इन्डिपेन्डेन्ट उठ्छु,
इन्डिपेन्डेन्ट उठ्नु अगाडि सदर वानमा बाहिरको मान्छेहरू खालि आयो, आरपिवाईमा आयो, हाम्रो के होइन एनके कुमाए आयो, एबी थापा थर्ड टर्म हो, पहिला आरपिवाईमा बाहिरको हो, एनके कुमाईले केही पनि गर्नु सकेन, सुकियाको हो कुनि के भन्ने, र थर्ड टर्ममा 1999 जब टिकट माग्दाखेरि सबैले टिकट पाएपछि चाहिँ आप्पाले चाहिँ यो एक नम्बर सदर वानमा चाहिँ अब टिकट राति 8:30 दिनुभएको र सबैले टिकट लगिसकेर जाँदाखेरि चाहिँ विनय तामाङले पनि रहर गरेको काउन्सिलमा उठ्ने, उसको क्यारेक्टरमा धोका भन्ने छ, क्यारेक्टरमा हरियो झन्डालाई धोका, त्यो पछि अहिले यता धोका, के बातको कुरो हो, र ऊ पनि रहर गरेर गाउँको सबै बाठे बाठेलाई जम्मा गरेछ र लालकोटी गएको हामी टिकट माग्नु बेलुकातिर, र विनय तामाङको एउटा अगुवा थियो, भट्टाउने थियो, एकदमै पढेको मान्छे हो, भूमिपुत्र हो, उसलाई चुनावमा योपालि टिकट दिनुपर्छ अध्यक्ष महोदय भन्दा आप्पाले खैनी मार्दै कहाँको चुनाव, बङ्गलादेशको कि पाकिस्तानको, यहाँ त चुनाव हुँदैन, यहाँ त मैले यहाँ त भाडाकुटी खेलेको पो त, चुनाव त गोर्खाल्यान्ड भएपछि हुन्छ, यो त नौटङ्की हो, फेरि त्यो भट्टाउने मान्छेले भन्यो होइन एकदमै पढेको मान्छे हो भन्यो, त आप्पाले भनेको यहाँनिर आन्दोलनमा लडेको मान्छे त मैले हटाउनु सक्दिनँ, के को पढेको मान्छे हुँदैन, अब गोर्खाल्यान्ड मनाउँछु त्यति बेला यो पढेको मान्छे काम लाग्छ, अहिले लडेकोले चम्पो अचार चलाउँछ भन्दामा त्यति बेला ऋषि थापाको बाबा गोर्खाल्यान्ड आन्दोलनको एउटा गोर्खाल्यान्ड आन्दोलनको नायक, जसले गोर्खाल्यान्ड म्यापको एउटा मानचित्र बनाएको, आर्मी इन्टेलिजेन्सको एउटा डरलाग्दो सिपाही, जसलाई सुभाष घिसिङज्यूले आफ्नो सम्भाषणमै भनेको छ, मेरो दाहिने हात चाहिँ बिबी गुरुङलाई भनेको छ, देब्रे हात चाहिँ एबी थापा भन्नुभएको थियो, उहाँलाई टिकट दिनुभयो, त्यो च्याप्टर क्लोज, र एबी थापाहरू बाहिर विनय तामाङहरू बाहिर गइसकेपछि मलाई हो तिमी बस, तिमी सानो खुच्चा यहाँ नपढेर यहाँ कहाँतिर आइरहेको राति उठो, आप्पा जस्तो कवि हुनु, कविता लेख्नु, राजनीति नगर्नु, कोसँग आएको भन्दाखेरि होइन दाजुले बोलाएर ल्यायो टिकट माग्न, यो सात मूल्या हो सावधान, सात मूल्यालाई साथ दिनु हुँदैन भन्दाखेरि आज 1999 आप्पाले भनेको दिनहरू याद आउँछ, साँच्ची नै आप्पाले गरेको प्रेडिक्सनहरू साँचो हुँदो रहेछ, र आज त्यो आरको जुझारु भाषण मैले दिन, हँसाउने भाषण पनि दिन, गम्भीर र सिरियस राजनीति गरेँ, धेरै लामो समय तपाईँहरूको लिनु चाहन्न, बताउने कुराहरू थुप्रै छ, अन्तमा यो छैटौँ अनुसूची विषयमा दिल्लीमा आज वाइरामा आउनु भएन, वाइरामा प्रत्यक्षदर्शी हो, नेसनल गोर्खाल्यान्ड कमिटी भन्ने सुन्नु भएको हो नि, नेसनल गोर्खाल्यान्ड कमिटी भनेर यहाँनिर शक्ति गुरुङहरू छ, अहिले शक्ति गुरुङहरू एनजिसी नेसनल कमिटी अन गोर्खाल्यान्ड भनेर दिल्लीमा कन्स्टिट्युसन क्लबमा उहाँले एउटा सेमिनार बोलाएको थियो, गोर्खाल्यान्ड नभइन्जेल चाहिँ अरू कुन मोडल लागू हुनसक्छ, अरू कुन मोडल चाहिँ एकदमै राम्रो हुन्छ भन्दाखेरि चाहिँ दिल्लीको कन्स्टिट्युसन क्लबमा वरिष्ठ अधिवक्ताहरू, दिल्लीको हाम्रो होइन, दिल्लीको वरिष्ठ अधिवक्ताहरूलाई लिएर एउटा सेमिनारको आयोजना गरेको थियो, हर्कबहादुर छेत्री, प्रताप खाती, सिपिआरएमको साथीहरू ठुला ठुला, र प्यानलमा चाहिँ सुप्रिम कोर्टको लयरहरू, अग्रवाल साहब, यो छैटौँ अनुसूचीको किताब लेख्ने बिएल हंसरियाको छोरा विजय हंसरिया, यो छैटौँ अनुसूचीको, भारतमा छैटौँ अनुसूचीको यो मात्र किताब हो, संविधानको कुरो अघि पूर्व वक्ताले भन्दै थियो नि, भारतमा सबैभन्दा ठुलो, सर्वमान्य, सर्वश्रेष्ठ, सर्वपराय, भारतको राष्ट्रपति भन्दा पनि, भारतको प्रधानमन्त्री भन्दा पनि, भारत देशको पार्लियामेन्ट भन्दा पनि ठुलो चाहिँ भारतको संविधान हो, भारतको संविधान तपाईँको गीता हो, कोरान हो, बाइबल हो, त्रिपिटक हो, योभन्दा ठुलो कुरा छैन, हिन्दूको लागि गीता होला, मुस्लिमको लागि कुरान होला, बुद्धिस्टको लागि त्रिपिटक होला,
गुरु ग्रंथ साहिब पंजाबी को लागि होला तर हरेक भारतीयको लागि उसको धर्म छोडेर सबैभन्दा ठूलो संविधान हो र संविधान भित्रको छैटौं अनुसूची को विरोध गर्नु छैटौं अनुसूची नराम्रो हुनु नराम्रो हो भन्नु चाहिँ भारतको संविधानलाई गाली गर्नु हो र भारतको संविधानलाई गाली गर्ने मान्छे चाहिँ राष्ट्रद्रोही हो एन्टी नेशनल हो भारतको संविधानको छैटौं अनुसूची इन्कर्पोरेट गर्ने कन्स्टिट्युन्ट एसेम्ब्लीको डाक्टर भीमराव अम्बेडकर लटुवा हो डाक्टर भीमराव अम्बेडकर ठुलो कि डाक्टर हर्कबहादुर छेत्री ठुलो गोपीनाथ बरदोलै ठुलो कि डाक्टर महेन्द्र पिलामा ठुलो संविधान लेख्नेहरू यिनीहरू त तितेपातीमा भ्यागुटामा पिएचडी गर्नेहरू त डक्टर छ हो तर केमा तितेपातीमा तितेपातीमा उसले पिएचडी गर्दा तितेपाती पनि अपवित्र भएको छ ढाँटेर ढाँटेर र यो संविधानभित्र छ र दिल्लीमा जब मिटिङ भयो उनीहरूले मिटिङको एजेन्डा चाहिँ के थियो छजना प्यानलिस्ट थियो छजना मेरो फेसबुकमा पनि छ मेरो तपाईँको युट्युबमा पनि छ के डिस्कसन भयो कि गोर्खाल्यान्ड नपाइन्जेल सबैभन्दा राम्रो मोडल चाहिँ के हो गोर्खाल्यान्डको सबै गोर्खाल्यान्ड नपुगिन्जेल सबैभन्दा राम्रो बिसाउने चौतारी चाहिँ के हो भन्नेमा फिफ्थ सेड्युल पनि होइन युनियन टेरिटोरी पनि होइन सबैभन्दा राम्रो चाहिँ सिक्स सेड्युल पाँचजनामा चारजनाले चाहिँ छजनामा चारजनाले चाहिँ सिक्स सेड्युलको वाकलाती गरेको छ जसमा विजय हंसरिया पनि छ यहाँनिर मलाई उहाँले नै सिग्नेचर गरेर यो किताब प्रदान गर्नुभएको र मिटिङ पछाडि मैले पनि बोले हर्कबहादुरहरू प्रताप खातीहरूले पनि बोल्यो त्यति बेला डाक्टर मुनिस तामाङ दिल्ली युनिभर्सिटीको प्रोफेसर र भागो भारतीय गोर्खा परिसंघको राष्ट्रिय अध्यक्ष त्यति बेला उहाँले सबै बिएल हंसरियाको छोरा विजय हंसरिया सुप्रिम कोर्टको लयर कन्स्टिट्युसनल एक्सपर्टलाई सबैलाई चिनाउँदै आउनुभयो हामी तारमा बसेको थियौँ उहाँलाई चिनाउँदै आउनुभयो यो यो त्यति बेला हर्कबहादुरलाई उताको डेस्कमा थियो उहाँलाई चिनायो त्यसपछि यता आएर प्रताप खातीजी हुनुहुन्थ्यो प्रताप खातीजीलाई देखाएर भन्नुभयो मुनिस तामाङले उहाँ चाहिँ भारतमा गोर्खाको सबैभन्दा ओल्डेस्ट पोलिटिकल पार्टीको अहिलेको महासचिव हो जेनरल सेक्रेटरी हो मदन तामाङको पार्टी हो भन्दा विजय हंसरियाले हु को मैले त सरी म त चिन्थिनँ मैले चिनेको त त्यहाँको एउटै नेता हो त्यो त सुभाष घिसिङ हो भनेको छ अन रेकर्ड प्रताप खातीजीकोमा सत्यता छ भने उहाँले एक दिन यो भन्छ अन्त यो मिटिङ तुर्योपछि मसँग उहाँको बात भयो बिएल हंसरिया सर र वाइ लामालाई भनेर हामी एकछिन बात गर्यौँ उहाँको अपोइन्टमेन्ट लिनु खालि एक लाख रुपियाँमा अपोइन्टमेन्ट पाउँछ सुप्रिम कोर्टको लयर तर हामीले 5 मिनट उहाँको टाइम लिएर बतायौँ कि दार्जिलिङ उहाँले सोध्नुभयो यति राम्रो चिज दार्जिलिङमा किन लागू भएन भन्दामा मैले भने त्यहाँको जनताले विरोध गर्यो पोलिटिकल पार्टिजहरूले विरोध गर्यो त्यति बेला उहाँले मलाई एउटा घट लाग्ने कुरा भन्यो दार्जिलिङ जहाँ स्याप आते उहाँका लिट्रेसी रेट कितना है कतिजना मान्छे पढेको छ र मैले भने दार्जिलिङ पहाडका लिट्रेसी रेट वेस्ट बेङ्गलले सबसे ज्यादा है 85% पढा लिखा आदमी है उहाँले भन्नुभयो यत्रो पढा लिखाको जग्गामा यसको विरोध हुनु त त्यो त हास्यात्मक कुरो हो नर्थ इस्टमा ट्राइबलहरू जहाँ 20% लिट्रेसी रेट छैन 15% लिट्रेसी रेट छैन तिनीहरू जस्तो महामूर्ख आदिम जमानाको मान्छेले बुझेर आज सिक्स सेड्युलको फल खाएर भोलिको दिनमा बोडोल्यान्ड राज्य हुँदैछ कार्बी आङ्लोङ सेल्फ अटोनोमस स्टेट हुँदैछ गोर्खाहरूको यत्रो ठुल्ठुलो नेता यहाँनिर हर्कबहादुर प्रताप खाती जस्तो नेता भएर पनि यति डरलाग्दो एडुकेटेड मान्छे भएर पनि कसरी विरोध भयो देयर मस्ट बी समथिङ रङ दार्जिलिङलाई विश्वमा चिनाउने बदमताम के हो
दुःख लाग्छ त्यहाँनिर लेखेको छ एउटा बोर्डमा बदम ताम तर कोषको भन्दा मुनि त्यसको मालिकको नाम लेखेको छ गुडरिक त्यो गुडरिक यहाँबाट हटिनुपर्छ धनेको नाम हुनुपर्छ मरेको नाम हुनुपर्छ दिलबहादुरको नाम हुनुपर्छ जङ्गबहादुरको नाम हुनुपर्छ त्यो नाम बनाउने चाहिँ यो खाली जिटिएले चाहिँ तपाईँलाई 5 डेसिमल दिन्छ 5 डेसिमल छैटौँ अनुसूचीले चाहिँ तपाईँलाई 500 डेसिमल दिन्छ 5 डेसिमलमा जाने कि 500 डेसिमलमा जाने मालिक हुने कि कुल्ली हुने बाजे कुल्ली बाउ कुल्ली नाति कुल्ली पराती कुल्ली खनाती कुल्ली अकुपेसन लेबर बदम तामको चियापत्ती चाहिँ 1 कप टीको दाम चाहिँ रसामा चाहिँ रसा भन्छ रसामा चाहिँ 1600 रुपियाँ कप रहेछ 1600 रुपियाँ कप यहाँनिर हाम्रो श्रमिकहरूले आज 150 को रोजमा काम गरिरहेको छ बदाम तामको चिया दार्जिलिङको चिया एउटा ब्रान्ड हो विश्व ब्रान्ड हो दार्जिलिङको 2 पाते 1 सुइरो एउटा आमाले टिपेको पत्ता एउटा ब्रान्ड हो जिआई भन्छ ग्लोबल इन्डिकेटर भारतमा सर्वप्रथम जिआई भौगोलिक सूचक चाहिँ दार्जिलिङ थियो पतञ्जली ब्रान्ड होइन भिडियोको भिडियोकन ब्रान्ड होइन लिम्का कोलगेट पेप्सी कोला यो सबै स्यामसङ भारतको ब्रान्ड होइन भारतलाई विश्वमा चिनिन्छ र दार्जिलिङ टीले चिनिन्छ दार्जिलिङ टी मुनमा पनि पुग्यो स्पेसमा पुग्यो रसियाको साइन्टिस्टहरूले दार्जिलिङ टीलाई क्याप्सुलमा हालेर ग्रिन टी खाँदैछ रियो ओलम्पिक्समा त अफिसियल टी हो दार्जिलिङ टी अफिसियल टी हो दार्जिलिङ टी घुम्यो चारैपट्टि घुम्यो हजार हजार किलोमा हिजो मात्र मैले हेरेँ जापानको एउटा ठुलो अक्सन हाउसमा मार्गरेट होपको एउटा चियापत्ती चाहिँ 4 लाख रुपियाँ केजी निलाम भयो 4 लाख केजी निलाम दार्जिलिङ टी दार्जिलिङको चिया विश्व बजारमा 2 सिजन निलाम हुँदैछ भने यहाँको श्रमिक चेलीबेटीहरू चाहिँ दिनहुँ मालिकको शोषण र सरकारको कोल्टिनेटीले दिनहुँ निलाम हुँदैछ यहाँनिर त्यो निलामी रोक्ने ओखोती सञ्जीवनी बुटी छैटौँ अनुसूची नेसनल रेजिस्टर अफ सिटिजन बङ्गालमा आयो भने अरूलाई चाहिँ खतरा होला तार काटेर आउनेहरूलाई खतरा होला बिएसएफसँग मिलेर भित्र पस्नेलाई खतरा होला पोलिटिकल भोट ब्याङ्कको राजनीति गर्नेहरूलाई खतरा होला तर एनआरसी दार्जिलिङमा 1000 खेप आयो भने पनि हामीलाई छुनु सक्दैन हामीलाई छुनु सक्दैन किनभने सुभाष घिसिङले हामीलाई एउटा कवच भन्दै थियो नि अघि आनन्दले कवच एउटा दैविक कवच छोडेर गएको छ र त्यो दैविक कवच चाहिँ 22 अगस्तमा गोर्खा अकर्ड भएको दार्जिलिङ अकर्ड दिल्लीमा 22 अगस्त 1988 दार्जिलिङ अकर्ड भएर दार्जिलिङ गोर्खा हिल काउन्सिल प्राप्त गयो कलकत्ताको राजभवनमा त्यो अकर्ड भएको भोलिपल्ट 23 अगस्त 1988 चाहिँ दिल्लीमा गएर सुभाष घिसिङज्यूले 23 अगस्त 1988 चाहिँ ग्याजेट नोटिफिकेसन एक्स्ट्राअर्डिनेरी युनियन होम मिनिस्ट्रीबाट यो ग्याजेट निकालेर भारतमा गोर्खालाई तपाईँ र मलाई फर्स्ट क्लास सिटिजन बनाएको गान्धी र नेहरू जस्तो पटेल र अय्यर जस्तो भोलिको दिनमा नरेन्द्र मोदीलाई खेद्छ भने मात्र गोर्खालाई खेद्नु सक्छ आसामको हाम्रो दाजुभाइहरूलाई पनि सुर्ता छैन सुर्ताउनु पर्दैन यो हरियो झन्डाले बचाएको हुन्छ र छैटौँ अनुसूचीको महत्त्व हेर्नुहोस् त आसाममा आसाम त ट्राइबलै ट्राइबलको जग्गा हो त्यो 101.5 करोड जो लिस्टमा आयो नामहरू खेदुवाको लिस्टमा आयो त्यसमा
एक पर्सन पनि कुनै ट्राइबलको नाम छैन, बोडोहरूको नाम छैन, खासीहरूको नाम छैन, किनभने उनीहरूलाई ट्राइबललाई छैटाउनु सूचीले सुरक्षा दिएको छ। परित्राणया साधु मिहा बिना चाहे दुष्कृता सम्भवानी युगे, कतिजनाले बुझेको छ? हाम्रो टिबेटनहरूले मजो ढुङ्गे के बुझेको छ, तर विश्वास गरेको छ। 108 लमतान्न नमस्कार गरिदिइराखेको छ। अन्त बाइबलको अन्त है बाइबलको नुवाहरूको यो सन्धि भाइले पढेर सुने कसले कति बुझेको छ? तर हामी आँखा चिन गरेर यीशु ख्रीष्टलाई विश्वास गर्छौँ, श्री कृष्णलाई विश्वास गर्छौँ, भगवान गौतम बुद्धलाई विश्वास गर्छौँ, त्यसकै गोर्खाको भगवान, गोर्खाको देउता, गोर्खाको बृहस्पति महादेव सुभाष घिसिङलाई पनि विश्वास गर्नुपर्छ। विश्वास नगर्दा त आज सबै बेची खायो भन्दै थियो नि सुभाष घिसिङले, गर्यो आनन्दले भन्दै थियो। सबैभन्दा ठुलो चाहिँ यहाँ के गरेको छ यिनीहरूले भन्दा चाहिँ सुभाष घिसिङज्यूले 1,50,000 गोर्खाको भारतमा जो शिर उठाएको थियो, खडा गरेको थियो, त्यसलाई चाहिँ भुइँमा यिनीहरूले गिराएको छ। त्यही शिरमा गिरेको भुइँमा गिरेको शिरलाई उठाउने काम यो दायित्व यो हरियो झन्डाको हो। तपाईँको गुमाएको आत्मा स्वाभिमान फर्काउने हाम्रो काम हो।